हेलो एभ्रीवान, दिस इज जब न्युज इन नेपाली। र आज मैले जब भ्याकेन्सी लिएर आएको छु पोस्ट अफिस डिपार्टमेन्टमा। र यो पोस्ट रहेको छ तपाईँको सबै डिस्ट्रिक्टहरूमा, वेस्ट बेङ्गलको सबै डिस्ट्रिक्टहरूमा, इन्क्लुडिङ हाम्रो दार्जिलिङ, वेस्ट बेङ्गलको दार्जिलिङ, अनि तपाईँको जलपाइगुडी, दार्जिलिङ जलपाइगुडी, अनि सबै बिरभुमहरू, सबै डिस्ट्रिक्टमा तपाईँको पोस्टहरू आएको छ पोस्टम्यानको। अनि सबैभन्दा राम्रो कुरा चाहिँ यसमा के रहेको छ भन्दा चाहिँ यो चाहिँ स्पोर्ट्स कोटा रहेको छ है। जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ स्पोर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ, अनि तपाईँ सर्टिफाइड हुनुहुन्छ, तपाईँले नेसनल इन्टरनेसनल लेभलमा तपाईँले कुनै गेम खेल्नुभएको छ भने स्कुल लेभलको, युनिभर्सिटी लेभलको पनि यसमा तपाईँले आवेदन दिनु सक्नुहुनेछ। र यो पोस्टलाई हामी डिटेल्समा हेर्ने नै छौँ। र तपाईँले यो नोटिफिकेसनलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। र म त कसरी डाउनलोड गर्नुपर्ने हो त म तपाईँलाई बताउने छु, कसरी अप्लाई गर्नुपर्ने हो त्यो सबै म बताउने छु। भिडियोलाई लास्टसम्म, एन्डिङसम्म हेर्नुहोला। अनि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँले यस भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै जब रिलेटेड भिडियोजहरू यो च्यानलमा हाल्ने गर्छु। र तपाईँ अपडेटेड डेली तपाईँ अपडेटेड रहनुहुनेछ, किनकि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँकोमा सबैभन्दा पहिला तपाईँकोमा नोटिफिकेसन आउनेछ। र साथी हो, अब कुनै ढिलो नगरिकन हामी डाइरेक्ट अफिसियल नोटिफिकेसनमा हेर्नेछौँ। र मैले अघिबाटै भनिहालेँ, यो नोटिफिकेसन तपाईँको पोस्ट अफिस डिपार्टमेन्टबाट रहेको छ वेस्ट बेङ्गालको लागि, वेस्ट बेङ्गालको सबै डिस्ट्रिक्टहरूको लागि। र यहाँ अगाडिबाटै लेखिदिइरहेको रहेछ है, तपाईँको डाइरेक्ट रिक्रुटमेन्ट अफ मेरिटियस स्पोर्ट्स पर्सन, मतलब कि अब्बल जो खेलाडीहरू हुनुहुन्छ उनीहरूलाई, जो राम्रो खेलाडीहरू हुनुहुन्छ उनीहरूलाई इम्पोर्टेन्स दिइनेछ स्पोर्ट्स कोटामा, मैले अगाडिबाटै भनिहालेको थिएँ है। अनि तपाईँको यहाँ पे स्केलको कुरा गर्दाखेरि तपाईँको स्पोर्ट्स असिस्टेन्टको तपाईँको 25,000 लिएर 81,000 रहेको छ। पोस्टम्यानको चाहिँ तपाईँको 21,700 लिएर 69,100 स्यालेरी प्याकेज पुग्नेछ। र हामीले एज डिस्कस गर्नुपर्दाखेरि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट पोस्टमा डिफ्रेन्ट डिफ्रेन्ट एजहरू यहाँनिर रहेको छ, एज रिल्याक्सेसन पनि रहेको छ। तपाईँको पोस्ट असिस्टेन्टको लागि चाहिँ तपाईँको 18 लिएर तपाईँ 27 हुनुपर्नेछ, तर यहाँनिर तपाईँलाई एज रिल्याक्सेसन पनि दिएको छ। ओबिसीलाई तपाईँको 3 रिल्याक्सेसन छ, अनि तपाईँको एससीलाई चाहिँ 5 रिल्याक्सेसन रहेको छ। त्यस्तै प्रकारले पोस्टम्यानको पनि त्यस्तै 18 एज रिल्याक्सेसन पनि सेम रहेको छ, ओबिसीको लागि 3 र एससी एसटीको लागि 5। अनि यसमा तपाईँको म्याक्सिमम् एज रिल्याक्सेसन भन्नुपर्दा तपाईँको 5 रहेको छ। अनि यहाँ तपाईँले देख्दै गर्नुहुँदैछ डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टमा डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको पोस्टको भ्याकेन्सीहरू रहेको छ। अनि वेस्ट बेङ्गालको सबै डिस्ट्रिक्टहरूमा भ्याकेन्सी रहेको छ, टोटल 51 भ्याकेन्सी रहेको छ। अनि तपाईँले दार्जिलिङ डिस्ट्रिक्टमा पनि यसको भ्याकेन्सी रहेको छ, जलपाइगुडी डिस्ट्रिक्टमा पनि, कुचबिहारमा पनि। तपाईँले कुनै पनि डिस्ट्रिक्टमा तपाईँले एप्लिकेसन दिएर तपाईँले आवेदन दिनु सक्नुहुनेछ, तपाईँले आफ्नै डिस्ट्रिक्टमा पनि दिनु सक्नुहुन्छ, अर्को डिस्ट्रिक्टमा पनि तपाईँले दिनु सक्नुहुनेछ। यदि तपाईँ स्पोर्ट्सम्यान अनि तपाईँको स्पोर्ट्स वुमन हुनुहुन्छ भने तपाईँले नहिचकिचाइकन तपाईँले यसमा तपाईँले आवेदन दिनुहोला। अनि यहाँ जस्तो प्रकारले तपाईँको यहाँनिर तपाईँको रिक्रुटमेन्ट हुन्छ, तपाईँको भर्ती हुन्छ, त्यस्तै प्रकारले यिनीहरूले तपाईँलाई पहिला प्रोभिसनमा राख्नेछ, त्यसको बाद तपाईँलाई ट्रेनिङमा पनि यिनीहरूले तपाईँलाई पठाउनेछ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा है, एजुकेसनल क्वालिफिकेसन चाहिँ कति चाहिँ माग्नेछ भन्दाखेरि, तपाईँको एजुकेसन क्वालिफिकेसन फर द पोस्ट अफ यो सर्टिङ एसिस्टेन्टमा चाहिँ तपाईँको मात्र 12 मात्रै मागेको छ है। अनि तपाईँको कम्प्युटर नलेज पनि मागेको छ, एटलिस्ट तपाईँकोमा 60 यानि कि 2 कम्प्युटर ट्रेनिङको कुनै पनि सर्टिफिकेसन छ भने यहाँनिर चल्नेछ। र पोस्टम्यानको पोस्टमा चाहिँ तपाईँको क्वालिफिकेसन तपाईँको यसमा पनि मिनिमम 12 नै मागेको छ। अनि त यहाँनिर तपाईँको यसमा चाहिँ तपाईँको क्राइटेरिया के छ भन्दाखेरि चाहिँ तपाईँले लोकल ल्याङ्ग्वेज जानेको हुनुपर्नेछ। यदि तपाईँ दार्जिलिङमा हुनुहुन्छ भने तपाईँलाई नेपाली ल्याङ्ग्वेज आएको हुनु पऱ्यो, अनि तपाईँ यदि कुनै कलकत्ताको कुनै पनि डिस्ट्रिक्टमा हुनुहुन्छ भने तपाईँलाई बङ्गाली आएको हुनु पऱ्यो। र यहाँनिर सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँहरूलाई अघिदेखिको चिउ चिउ भइरहेको थियो होला है, कुन चाहिँ स्पोर्ट्स र कुन चाहिँ सर्टिफिकेट भन्दाखेरि, तपाईँको नेसनल, स्टेट
अनि तपाईँको युनिभर्सिटी लेभल स्कुल लेभलको पनि सर्टिफिकेसन यहाँनिर तपाईँले बुझाउनु सक्नुहुनेछ. तर इम्पोर्टेन्स चाहिँ सबैभन्दा नेसनललाई दिइनेछ भनेर पहिल्यैबाट भनिसकेको छ. र कुन कुन के भन्छ यहाँनिर गेमहरू छ भनेर थुप्रो गेम रहेको छ यहाँ, जसरी तपाईँले देख्नुहुँदैछ थुप्रो गेम रहेको छ यहाँनिर, बास्केटबल, फुटबल, क्रिकेट, है सबै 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 सबै. यो तपाईँले नोटिफिकेसनलाई हेर्नुहोस्, तपाईँको तपाईँ कुन स्पोर्ट्समा तपाईँ ठिक हुनुहुन्छ त्यही स्पोर्ट्स अनुसार तपाईँले अप्लाई गर्नुहोस्. र अर्को यहाँनिर क्राइटेरिया के दिएको छ भन्दाखेरि, सर्टिफिकेट तपाईँको के को हुनुपर्छ भन्दाखेरि नेसनलको, इन्टरनेसनलको होइन, अनि तपाईँको स्टेट लेभलको, तपाईँको तपाईँको स्पोर्ट्स अथोरिटी अफ इन्डिया साई भन्छ नि है त्यसको पनि चल्छ. र मैले अघिबाटै भन्दै थिएँ नि है तपाईँको प्रिफरेन्स कसलाई दिन्छ भन्दा यहाँ लिनेर लेखिदिइराखेको छ है. फर्स्ट प्रिफरेन्स चाहिँ तपाईँको इन्टरनेसनल कम्पिटिसन खेल्नलाई दिइनेछ भनेर यहाँनिर लेखिदिएको छ. अनि त्यस्तै प्रकारले तपाईँको तपाईँको लास्ट डेट कहिले रहनेछ भन्दाखेरि एप्लिकेसनको तपाईँको एप्लिकेसन फी पहिला भन्नुपर्दाखेरि एप्लिकेसन फीमा तपाईँको 100 रुपियाँ लाग्नेछ है, तपाईँले चलान काट्नुपर्नेछ. र तपाईँको अन्तिम डेट चाहिँ तपाईँको 24 तारिक 12 महिना, यानि कि 24 तारिक तपाईँको डिसेम्बर 24 तारिक तपाईँको लास्ट डेट रहेको छ. र छिटोभन्दा छिटो तपाईँले यो नोटिफिकेसनलाई पढेर तपाईँले यसमा तपाईँले आवेदन दिनुहोला. नोटिफिकेसन चाहिँ कहाँबाट डाउनलोड गर्नुपर्छ भन्दाखेरि डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले यस अफिसियल नोटिफिकेसनलाई डाउनलोड गरेर तपाईँको आफ्नै मोबाइल फोनमा डाउनलोड गरेर राम्रोसँगले तपाईँले पढेर डिटेल्समा पढेर तपाईँले यसमा आवेदन दिनु सक्नुहुनेछ. अनि यहाँनिर वाट्सएप ग्रुपको लिङ्क दिएको छ, यस लिङ्कमा गएर तपाईँले ग्रुप जोइन गर्नुहोला, किनकि त्यो वाट्सएप ग्रुपमा मैले अलरेडी मैले यो सेयर गरिसकेको छु है, नोटिफिकेसन सेयर गरिसकेको छु. यहाँनिर थुप्रै थुप्रैजनाले यो वाट्सएप ग्रुपमा जोइन गरिसकेको छ किनभने यहाँनिर म पहिल्यै पहिल्यै नोटिफिकेसन दिइहाल्छु है, त्यहाँनिर उनीहरूले नोटिफिकेसन पढेर अप्लाई पनि गरिसक्छ, छिटो छिटो उनीहरूले गरिहाल्छ. र तपाईँले पनि छिटो छिटो तपाईँले नोटिफिकेसन पाउनु छ भने, अफिसियल नोटिफिकेसन पाउनु छ भने, भिडियो पाउनु छ भने, कुनै पनि जानकारी पाउनु छ भने चाहिँ यो वाट्सएप लिङ्कमा तपाईँले गएर तपाईँले यसमा जोइन गर्नुहोला. यहाँनिर तपाईँले छिटोभन्दा छिटो इन्फर्मेसन तपाईँले पाउनुहुनेछ. र अन्तिममा यस भिडियोलाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न पनि नभुल्नुहोला.